नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा मङ्सिर 28 गते संसद अधिवेशनको आह्वान। प्रधानमन्त्रीको सिफारिसमा अधिवेशन आह्वान। भारतमा पहिलो पटक कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनका 2 जना बिरामी फेला, अन्यको पनि पहिचान गरिँदै। राष्ट्रिय गौरवको आयोजना मदन भण्डारी राजमार्गको धरान खण्डमा धमाधम काम। नगर प्रमुख तिलक राईद्वारा अनुगमन। अघिल्लो सरकारले सबै स्थानीय तहमा आधारभूत स्वास्थ्य सेवा पुर्याउन भन्दै एकैसाथ अस्पतालको शिलान्यास गरेको 1 वर्ष पुरा। कामको प्रगति भने शून्य। उदयपुरको चौदण्डीगढी नगरपालिका 4 नमुना चोकबाट 2 युवा गाँजासहित पक्राउ पर्नेमा सप्तरी सप्तकोशी नगरपालिकाका रूपेश सदा र जीवस मण्डल। कार्तिक 2 गतेदेखि आएको अविरल वर्षाका कारण भत्किएको धरान 6 पानवारी स्थित गोपाली टोलको सिंहदेवी मार्ग व्यक्तिगत खर्चमा मर्मत। स्थानीय भूपाल राईद्वारा मर्मत। धरान 6 स्थित राष्ट्रिय वाणिज्य बैंकको शाखा कार्यालयले एटीएम सेवा सुरु। पहिलो पटक पानवारीमा एटीएम। र धरानका कवि मान बहादुर साक्यको 9औं बस्ती कविता संग्रहको दोस्रो संस्करण विमोचन। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले मङ्सिर 28 गते संसद अधिवेशनको आह्वान गर्नुभएको छ। बिहिबार राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले विज्ञप्ति जारी गर्दै संसद अधिवेशन आह्वान भएको जानकारी दिनुभयो। राष्ट्रपति भण्डारीले मङ्सिर 28 गते मंगलबार दिउँसो 2 बजेका लागि अधिवेशनको आह्वान गर्नुभएको हो। नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम मन्त्री परिषदको बिहिबारको सिफारिसमा मङ्सिर 28 गते मंगलबार 2 बजे नयाँ बानेश्वरमा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरिएको विज्ञप्तिमा उल्लेख छ। भारतमा पहिलो पटक कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनका 2 जना बिरामी फेला परेका छन्। भारतीय मिडियाका अनुसार दुवैजना कर्नाटक क्षेत्रका हुन्। यी 2 संक्रमितको सम्पर्कमा आएकाहरूको पहिचान गरी परीक्षण भइरहेको छ। सरकारले ओमिक्रोन बारे चिन्ता लिनुपर्ने अवस्था नरहेको तर सचेतना अत्यन्त जरुरी रहेको बताएको छ। बिहिबार स्वास्थ्य मन्त्रालयका सहसचिव लव अग्रवालले भारतमा ओमिक्रोनका 2 संक्रमित भेटिएको पुष्टि गर्नुभयो। स्वास्थ्य मन्त्रालयको पत्रकार सम्मेलनमा लव अग्रवालले बुधबार राति कर्नाटकमा ओमिक्रोन भेरिएन्टका 2 जना भेटिएको बताउनुभयो। उहाँले 66 वर्षीय पुरुष र 46 वर्षीय पुरुषमा ओमिक्रोन संक्रमण देखिएको बताउनुभयो। उहाँले संक्रमितको सम्पर्कमा कति जना आएका छन् भन्ने पत्ता लगाउने प्रयास भइरहेको बताउनुभयो। राष्ट्रिय गौरवको आयोजना मदन भण्डारी राजमार्गको धरान खण्डमा धमाधम काम भइरहेको छ। सर्दुखोलादेखि पूर्व झापाको शान्तिनगरसम्म अहिले प्याकेजमा निर्माण कार्य भइरहेको छ। धरानका मेयर तिलक राईको नेतृत्वमा बिहिबार स्थलगत रूपमा निरीक्षण गरिएको छ। राजमार्गको धरान खण्डमा भइरहेको निर्माण कार्यको समस्या बुझ्न तथा एलाइनमेन्टको समस्या समाधान गर्न निरीक्षण गरिएको हो। मेयर राईको नेतृत्वमा आयोजना तथा ठेकेदार कम्पनीका इन्जिनियरहरू सहितको टोलीले बिहिबार स्थलगत निरीक्षण गरेको हो। धरान उपमहानगरपालिकाका वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठका अनुसार सर्दुखोलाको पुल र पूर्वबाट आउने राजमार्गको एलाइनमेन्टमा करिब 500 मिटर जति तलमाथि परेको छ। अघिल्लो सरकारले सबै स्थानीय तहमा आधारभूत स्वास्थ्य सेवा पुर्याउन भन्दै एकैसाथ अस्पतालको शिलान्यास गरेको 1 वर्ष पुरा भएको छ। सरकारले 1 देखि 15 शय्यासम्मको आधारभूत स्वास्थ्य अस्पताल शिलान्यास गरेको 1 वर्ष पुरा भए पनि कामको प्रगति भने शून्य रहेको छ। सरकारले निर्माण गर्ने गरी 1 वर्ष अघि देशभर 396 वटा आधारभूत स्वास्थ्य अस्पतालको एकसाथ शिलान्यास गरेको थियो, जसमा धनकुटाको महालक्ष्मी र पाखरीबास नगरपालिका तथा छथर जोरपाटी र शहीदभूमि गाउँपालिकामा शिलान्यास भएको थियो। शिलान्यास गरिएको भए पनि अस्पताल निर्माण अलपत्र अवस्थामा परेको स्थानीय रामबहादुर थापाले
बताउनुभयो। चाहिँ टेन्डर आह्वान भइसकेको भन्ने कुरा पनि सुनेको हामीले होइन, तर यहाँको जनताहरूले चाहिँ सुनेको छैन। वडासम्म चाहिँ आइपुग्यो, यो टेन्डर भइसकेर आएको, यो जसरी नि बनिन्छ भन्ने कुरा चाहिँ सुनेको, त्यो पनि अब अहिलेसम्म हामीलाई जानकारी चाहिँ छैन। सङ्घीय सरकारले नागरिकलाई सहज रूपमा स्वास्थ्य सेवा दिने भन्दै आधारभूत स्वास्थ्य अस्पतालको शिलान्यास गरे पनि निर्माणमा ढिलाइ हुँदा नागरिक भने सरकारले प्रदान गर्ने स्वास्थ्य सेवाबाट वञ्चित बनेका छन्। धनकुटाको छथर जोरपाटी गाउँपालिकाले जग्गाको व्यवस्था गरेर करिब 4.5 करोडमा निर्माण सुरु गरेको गाउँपालिका अध्यक्ष शेरबहादुर लिम्बूले बताउनुभयो। त्यसपछि हामीले पहिले जग्गाको व्यवस्थापन गऱ्यौँ। जग्गाको व्यवस्थापन गरिसकेपछि टेन्डर आह्वान गऱ्यौँ। हामीले ठेक्का आह्वान गरेर त्यसको स्वीकृत भएको छ। करिब 4.5 करोडको हाराहारीमा निर्माण प्रारम्भ भएको छ। अहिले चाहिँ त्यसको फाउन्डेसनको काम अगाडि बढ्न थालेको छ। स्थानीय तहले केही प्रतिशत, प्रदेश सरकारले केही प्रतिशत र बाँकी सङ्घीय सरकारले बजेट छुट्याउनु पर्ने भएकाले काम हुन केही ढिलाइ भएको बताइएको छ। हरेक स्थानीय तहले 5 शय्याको कोभिड अस्पताल सञ्चालन गरिरहेको र त्यसैलाई स्तरोन्नति गरेर 15 शय्याको बनाइने स्वास्थ्य कार्यालय धनकुटाका प्रमुख तुलसी गुरागाईले बताउनुभयो। कोभिड अस्पतालको जुन 5 बेडिया अस्पताल भनेर कोभिड नियन्त्रणको लागि अस्पताल भनेको छ नि, त्यही अस्पताललाई नै अपग्रेडिङ गरेर 15 बेडसम्म पुर्याउने कुरा हो। त्यसै गरी 5वटा बेड चाहिँ सबै पालिकाले सञ्चालन गरेकै छन्। डाक्टर नियुक्ति गरेका छन्, नर्सहरू नियुक्ति गरेका छन्। तर भवन निर्माण गर्ने कुरा त अब प्रोसेसमा होला। त्यसको डिपिआर बन्ला, त्यसको नक्साङ्कन होला, के होला, त्यसका प्रक्रिया होलान् भवन बन्ने कुरा चाहिँ। तर जस हस्पिटल सञ्चालन सुरु भइसकेका छन्। स्वास्थ्य सेवाको पहुँच नभएका स्थानीय तहमा आधारभूत अस्पताल निर्माण गर्ने घोषणा अनुरूप शिलान्यास गरिए पनि शिलान्यास गरिएका अधिकांश ठाउँ घाँसले पुरिएका छन्। यसतर्फ ध्यान जानुपर्ने स्थानीयको माग छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। उदयपुरको चौदण्डीगढी नगरपालिका 4 नमुना चोकबाट 2 युवा गाँजासहित पक्राउ परेका छन्। बुधबार साँझ बेलटारबाट सप्तरीको फतेपुरतर्फ जाँदै गरेका उनीहरूलाई बेलटार स्थित इलाका प्रहरी कार्यालयका प्रहरीले पक्राउ गरेका हुन्। पक्राउ पर्नेमा सप्तरी जिल्लाको सप्तकोशी नगरपालिका 9 कमलपुर बस्ने वर्ष 26 को रूपेश सदा र वर्ष 29 को जीवस मण्डल रहेको जिल्ला प्रहरी कार्यालयका डीएसपी तथा प्रवक्ता वेद प्रसाद गौतमले बताउनुभयो। सप्तरीको फतेपुरतर्फ 111 प 179 नम्बरको मोटरसाइकलमा जाँदै गरेका उनीहरूलाई बुधबार साँझ गस्तीमा रहेको प्रहरीले खान तलासी गर्दा करिब 1 केजी गाँजा फेला परेको थियो। लागु औषध विरुद्धको मुद्दा चलाइएको छ। कार्तिक 2 गतेदेखि आएको अविरल वर्षाका कारण भत्किएका धरानछक पानबारी स्थित गोपाली टोलको सिंहदेवी मार्ग व्यक्तिगत खर्चमा मर्मत गरिएको छ। स्थानीय भूपाल राईले आफ्नो व्यक्तिगत खर्चमा बाटो मर्मत गरिदिएका हुन्। उनका अनुसार 40,000 रुपैयाँ बराबरको गिट्टी हालेको बताए। वर्षाका कारण सडक बिग्रिँदा हिँड्न समस्या भएको थियो। सिंहदेवी मार्गका स्थानीय सोमबहादुर राईले बाटो भत्किँदा समस्या भएको बताउनुभयो। यता धरान 6 का वडाध्यक्ष भुवन बस्नेतले उक्त बाटोको स्तरोन्नतिका लागि बजेट विनियोजन गरिएको बताउनुभयो। बाटो निर्माण गर्नका लागि वडाले 3 लाख रुपैयाँ बजेट विनियोजन गरिदिएको छ। धरान 6 स्थित राष्ट्रिय वाणिज्य ब्याङ्कको शाखा कार्यालयले एटिएम सेवा सुरु गरेको छ। 2 वर्ष अघिदेखि सञ्चालनमा आएको शाखाले बिहिबारबाट एटिएम सेवा सञ्चालनमा ल्याएको हो। ग्राहकहरूलाई सहजता प्रदान गर्नका लागि एटिएम सेवा ल्याइएको हो। पानवारी शाखा प्रमुख शिवशङ्कर लहुटियाका अनुसार शाखाले साना व्यवसायी, कृषक तथा निम्न आय भएका नागरिकलाई सेवा दिँदै आएको छ। 2076 वैशाख 31 गतेदेखि सञ्चालनमा आएको हो। पानबारीमा मितेरी विकास बैंक र निर्धन उत्थान लघुवित्त र प्राइम ब्याङ्कको शाखा सञ्चालनमा रहेको छ। धनकुटाको महालक्ष्मी नगरपालिकाले पशुपालक कृषकहरूलाई मोटर सहितको च्याप कटर वितरण गरेको छ। नगर क्षेत्रका 140 पशुपालक कृषकहरूलाई 50% अनुदानमा च्याप कटर बुधबार वितरण गरिएको हो। विद्युतका माध्यमबाट चल्ने सो च्याप कटर
गाई वस्तुलाई दिने घाँस टुक्र्याउने उपयोगी मानिन्छ। नगरपालिकामा औपचारिक कार्यक्रम गरेर कृषकहरूलाई च्यापकटर हस्तान्तरण गरिएको छ। कृषकहरूलाई पशुपालनमा प्रोत्साहन र सहजीकरण गर्न नगरपालिकाले अनुदानमा च्यापकटर प्रदान गरेको नगर प्रमुख परशुराम नेपालले बताउनुभयो। कार्यक्रममा नगरपालिकाका उपप्रमुख मन्जु अधिकारी, वडा नम्बर 1 का वडाध्यक्ष टेक बहादुर गुरुङ लगायतले च्यापकटरको प्रयोगबाट कृषकहरूलाई निकै सहज हुने विश्वास व्यक्त गर्नुभयो। च्यापकटरको बजार मूल्य प्रति गोटा करिब 35,000 पर्दछ। अब कला र साहित्य। कवि मानबहादुर साक्यको नौलो बत्ती कविता सङ्ग्रहको दोस्रो संस्करण बजारमा आएको छ। 2009 सालमा प्रकाशित भएको पहिलो संस्करण पश्चात 2078 सालमा दोस्रो संस्करण प्रकाशित भएको हो। कवि साक्यको 24औं स्मृति दिवसको अवसर पारेर बिहिबार धरानमा कविताको लोकार्पण गरिएको छ। कवि साक्यकी नातिनी सान्तना साक्यले दोस्रो संस्करण प्रकाशित गरिदिनु भएको हो। गुफा थुम्की गर्जन त्रैमासिक साहित्यिक पत्रिकाको आयोजनामा सम्पन्न कार्यक्रममा साहित्यकार अम्बिका साक्य, प्राध्यापक डाक्टर गोपाल प्रसाद भण्डारी लगायतले पुस्तक लोकार्पण गर्नु भएको थियो। 10 वटा कविता रहेको लघु सङ्ग्रहमा उक्त मानवीय चेतनासँगै राजनीतिकका विषयलाई पनि समावेश गरिएको छ। प्रगतिशील लेखक सङ्घ 1 नम्बर प्रदेशका उपाध्यक्ष डाक्टर खेमराज खनालले कविताबारे समीक्षा गर्नुभएको थियो। प्राध्यापक डाक्टर गोपाल प्रसाद भण्डारीले कवि साक्यमा सरलताभित्र विलक्षण प्रतिभा भएको बताउनुभयो। साहित्यकार कुन्ता शर्माले तत्कालीन अवस्थामा अमेरिका साम्राज्यवादीहरू विरुद्धमा कविता लेखिएको बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा मङ्सिर 28 गते संसद अधिवेशनको आह्वान। प्रधानमन्त्रीको सिफारिसमा अधिवेशन आह्वान। भारतमा पहिलो पटक कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनका 2 जना बिरामी फेला, अन्यको पनि पहिचान गरिँदै। राष्ट्रिय गौरवको आयोजना मदन भण्डारी राजमार्गको धरान खण्डमा धमाधम काम। नगर प्रमुख तिलक राईद्वारा अनुगमन। अघिल्लो सरकारले सबै स्थानीय तहमा आधारभूत स्वास्थ्य सेवा पुर्याउन भन्दै एकैसाथ अस्पतालको शिलान्यास गरेको 1 वर्ष पुरा। कामको प्रगति भने 0। उदयपुरको चौदण्डीगढी नगरपालिका 4 नमुना चोकबाट 2 युवा गाँजासहित पक्राउ पर्नेमा सप्तरी सप्तकोशी नगरपालिकाका रूपेश सदा र जीवस मण्डल। कार्तिक 2 गतेदेखि आएको अविरल वर्षाका कारण भत्किएको धरान 6 पानवारी स्थित गोपाली टोलको सिंहदेवी मार्ग व्यक्तिगत खर्चमा मर्मत। स्थानीय भूपाल राईद्वारा मर्मत। धरान 6 स्थित राष्ट्रिय वाणिज्य ब्याङ्कको शाखा कार्यालयले एटिएम सेवा सुरु। पहिलो पटक पानवारीमा एटिएम। र धरानका कवि मानबहादुर साक्यको नौलो बस्ती कविता सङ्ग्रहको दोस्रो संस्करण विमोचन। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।